आज हामी क्लास 12 को क्याश फ्लो स्टेटमेंट बाट 72 सेट सी क्वेशन नम्बर 72 को क्वेशन गर्न गएका छौं। यो क्वेशन इस प्रकार को दिएको छ, 72 सेट सी क्वेशन नम्बर 17। हेर्नुस्, यो क्याश फ्लो मा हामीलाई ब्यालेन्स शीट दिएको हुन्छ र एडिशनल इन्फर्मेसन दिएको हुन्छ। र ब्यालेन्स शीट मा हामीलाई भेट्ने भनेको कि त एसेट्स भेट्छ कि त लायबिलिटीज। एसेट्स र लायबिलिटीज बाहेक अरु के पनि हुँदैन ब्यालेन्स शीट मा। त्यसपछि एडिशनल इन्फर्मेसन मा एसेट्स र लायबिलिटीज बाहेक जे छ, जे हामीलाई चाहिन्छ, त्यो हामीलाई एडिशनल इन्फर्मेसन मा भेटिन्छ। हो, क्याश फ्लो स्टेटमेन्ट बनाउन भनेको छ र सुरु गर्दाखेरि जहिले पनि फर्मेट याद हुनै पर्छ यो क्याश फ्लो को। र फर्मेट बडा भिडियो पार्ट 1 पार्ट 2 हेर्नुस् है, मज्जाले बुझिन्छ। मैले मज्जाले भिडियो बनाइदिएको छ। सुरु गर्दाखेरि फर्मेट मैले बनाइसकेको छ। सुरुमा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज हो, त्यसपछि क्याश कलेक्शन फ्रम सेल्स एन्ड डेप्टर्स, र यो हेडिङमा अपरेटिङ एक्टिभिटीज को सब हेडिङहरु हुन्छ। 1 नम्बर को हेडिङ छ क्याश कलेक्शन फ्रम सेल्स एन्ड डेप्टर्स। हामीले सबसे पहिले यसमा खोज्ने भनेको सेल्स हो। र सेल्स खोज्दाखेरि कहाँ खोज्ने त सेल्स क्वेशनमा सेल्स खोज्दाखेरि ब्यालेन्स शीटमा हामीले कहिले नि सेल्स भेट्दैन। सेल्स भनेको एडिशनल दिएको हुन्छ। यहाँ हेर्नुहोस्, सेल्स फर इयर 2 6 लाख भनेको छ, 6 लाख लेख्नु पर्यो सेल्स भनेर। यहाँ सबसे इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो 6 लाख प्लसमा लेख्ने कि माइनसमा लेख्ने है, प्लस माइनस चाहिँ हामीलाई एकदम यहाँ इम्पोर्टेन्ट छ। यो सेल्स भनेर पैसा आउँछ त्यही भएर यो प्लसमा हुन्छ। सेल्स गरेपछि अब हामी खोज्ने भनेको करेन्ट एसेट्स हो। यसभित्र हामीलाई करेन्ट एसेट्स भनेको डेप्टर्स खोज्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यसमा डेप्टर्स खोज्नुहोस्, डेप्टर्स छ। डेप्टर्स 75,000 1 लाख भएको छ, त्यसको इन्क्रिज भएको छ। यहाँ लेख्ने इन्क्रिज इन डेप्टर्स 25,000 ले बढेको छ। 25,000 माइनसमा अब यसभित्र आउने भनेको एकाउन्ट रिसिभेबल होइन, बिल्स रिसिभेबल्स, तर के पनि छैन, एउटा मात्र छ डेप्टर्स। र यसमा हामीले लाइब्रेरीज भन्ने आउने भनेको प्रोभिजन फर डाउटफुल डेप्स हो, लाइब्रेरी साइडमा छैन भने यो दुईवटा मात्र, यो दुईवटालाई एड गरेर राखिदिनुहोस्। 6 लाख र यो 25,000 हामीले घटाउनु भयो भने यहाँ हुन्छ 5,75,000 प्लसमा। अब अर्को दुई नम्बरको हेडिङ क्याश पेड टु क्रेडिटर्स और सप्लायर्स। यो हेडिङभित्र सबसे पहिले हामीले खोज्ने भनेको कस्ट अफ गुड सोल्ड हो, सिओजिएस भनिन्छ यसलाई, कस्ट अफ गुड सोल्ड। यो भेट्ने भनेको हामीलाई एडिसनलमा हो कस्ट अफ गुड सोल्ड। सेल्स पछि दिएको छ कस्ट अफ गुड सोल्ड 2,25,000, यो लेख्नुहोस् 2,25,000। रिजल्ट पनि माइनसमा किनकि खर्च हो, कस्ट अफ गुड सोल्ड भनेको खर्च हो, माइनसमा। अब खोज्ने पालो भनेको करेन्ट एसेट्सको, यसभित्र पर्ने करेन्ट एसेट्स भनेको हामीलाई इन्भेन्ट्रिज हो। यो इन्भेन्ट्रिज दिएको छ 50,000 75,000 भएको छ, यसो इन्क्रिज इन इन्भेन्ट्री अमाउन्ट 25,000 बढेको छ। एसेस हो, एसेस बढ्यो भने माइनसमै, एसेस बढ्यो भने माइनसमै। अब यसभित्र खोज्ने भनेको करेन्ट लाइब्रेरीमा क्रेडिटर पर्छ, क्रेडिटर्स यहाँ दिएको छ क्रेडिटर्स, तर 50,000 छ भने चाहिँ इक्वल छ, भने चाहिँ हामीले केही पनि लेख्नु परेन। अब यहाँ आउने भनेको अकाउन्ट पेबल्स छैन, बिल्स पेबल पनि छैन, केही पनि लेख्नु परेन, यो दुइटा मात्रै भयो। यो दुइटालाई एक ठाउँ गरेर राख्नुहोस्, माइनस माइनसमै छ। यहाँ भनेपछि 2,50,000 आउने भयो, 2,50,000 माइनसमै। अब अर्को हेडिङ 3 नम्बरको क्याश पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस। यसभित्र खोज्ने भनेको हामीले आउने भनेको अपरेटिङ एक्सपेन्सेस दिएको छ। अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ ₹10,000 इन्ट्रेस्ट अन डिभेन्चर अनि 2,50,000 दिएको छ। यहाँ झुकिन्छ, के झुकिन्छ भन्दा इन्क्लुडिङ र एक्सक्लुडिङमा, अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ भनेको छ यहाँ 2,50,000 बाहेक चाहिँ 10,000 इन्ट्रेस्ट अन डिभेन्चर रहेछ अरे हो। त्यसो भए अपरेटिङ एक्सपेन्सेस भनेको 2,50,000 नै हो र 10,000 चाहिँ छुट्टै इन्ट्रेस्ट अन डिभेन्चर रहेछ भनेको। त्यसो भए अपरेटिङ एक्सपेन्सेस यहाँ आउँछ,
ऑपरेटिंग एक्सपेंसेस 2,50,000 2,50,000 यो माइनस में 2,50,000। अब अरु खर्च हेर्दाखेरि यहाँ टैक्स पेड आउँदैन, यो पर्चेज भयो सोल्ड भयो डिविडेंड पेड निर आउँदैन, भनेपछि यहाँ आउने भनेको अब करेन्ट एसेट्स। करेन्ट एसेट्स आउने भनेको यो प्रिपेड इन्सुरेन्स हो, प्रिपेड इन्सुरेन्स बढेको छ, त्यसो इन्क्रीज इन प्रिपेड इन्सुरेन्स, इन्क्रीज इन प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स कतिले बढेको छ, 5,000 ले बढेको छ, र एसेस बढ्यो भने माइनसमै। अब अर्को खोज्ने पालो भनेको करेन्ट लायबिलिटीज, करेन्ट लायबिलिटीजमा वेजेस पेबल आउटस्ट्यान्डिङ वेजेस आउँछ, त्यसो भए वेजेस पेबल दिएको छ, यहाँ 0 10,000 भएको छ भने इन्क्रिजै भएको, इन्क्रिज इन वेजेस पेबल, इन्क्रिज इन वेजेस पेबल। इन्क्रिज इन वेजेस पेबल कतिले बढेको छ 10,000 ले, र लाइब्रेज बढ्यो भने प्लसमा, अरू यसभित्र आउने भनेको के पनि छैन, अरू यसभित्र केही पनि आउँदैन, आउँदैन भने बन्द गर्ने, बन्द गर्दाखेरि एडलेस गर्नुहोस्, एडलेस गर्नुभयो भने यहाँ आउँछ 2,45,000 माइनसमा, 2,45,000 माइनसमा। अर्को हेडिङ, 4 नम्बरको हेडिङ, क्यास पेड फोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस, इन्ट्रेस्ट एन्ड ट्याक्सेस। यस हेडिङमा हामीले खोज्नुपर्ने भनेको इन्ट्रेस्ट र ट्याक्स हो। हेर्नुहोस् इन्ट्रेस्ट यहाँ दिएको छ, इन्ट्रेस्ट अन डिभेन्चर भनेर 10,000 दिएको छ, र ट्याक्स पेड भनेर दिएको छ 25,000, भनेपछि दुइटै हामीले लेखिदिनु पर्यो यहाँ, इन्ट्रेस्ट अन डिभेन्चर इन्ट्रेस्ट अन डिभेन्चर भनेर 10,000 अमाउन्ट माइनसमै, अर्को ट्याक्स पेड छ, ट्याक्स पेड भनेर 25,000 दुईवटा। र ट्याक्स पेड भइसक्यो भने यहाँ माथिको प्रोभिजन फर ट्याक्स हामीलाई के पनि गर्नु पर्दैन है, किनकि ट्याक्स पेड दिएको छ, यो प्रोभिजन फर ट्याक्स यहाँ रेकर्ड हुँदैन। त्यसो भए एडलेस गर्नुहोस्, एडलेस गर्नुभयो भने यहाँ आउने भनेको हामीलाई कति, 35,000 माइनसमै। अब अर्को हेडिङ, 5 नम्बरको हेडिङ लेख्नलाई हामीलाई ब्याङ्क ओभरड्राफ्ट दिएको हुनुपर्छ, ब्याङ्क ओभरड्राफ्ट छैन भने हामीले नलेखिने हुन्छ 5 नम्बरको हेडिङ। अब केही पनि छैन लेख्नुपर्ने, ए नम्बरको एन्सर निकाल्नुहोस्, ए नम्बरको एन्सर निकाल्दाखेरि नेट क्यास क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, निकाल्नको लागि 1 + 2 + 3 + 4 गर्नुभयो भने, सबै एडलेस गर्नुभयो भने यहाँ एमाउन्ट आउँछ 45,000 आउँछ प्लसमा, हो यो हाम्रो ए नम्बरको एन्सर आयो। अब अर्को हेडिङ, अर्को बी नम्बरको हेडिङ, बी नम्बरको हेडिङ हो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिजमा किन्नेर बेच्ने काम हुन्छ, भनेपछि पर्चेज अफ फिक्स एसेस एन्ड सेल्स अफ फिक्स एसेस हुन्छ, यो दुइटै कुरा। अब हेरौँ, यो एडिसनलमा दिएको हुन्छ, फिक्स एसेस पर्चेस भनेर दिएको छ 2,15,000, अनि फिक्स एसेस सोल्ड भनेर दिएको छ 15,000 भनेको छ, भनेपछि पर्चेज छ, पर्चेज अफ फिक्स एसेस लेख्नु पर्यो, पर्चेज अफ फिक्स एसेस, पर्चेज अफ फिक्स एसेस अमाउन्ट 2,15,000 माइनसमा, र अर्को सेल्स अफ फिक्स एसेस छ, सेल्स अफ फिक्स एसेस भनेर 15,000 प्लसमा सेल्स गरेको छ भने, अर्को खोज्न नबिर्सिने भनेको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट खोज्नु होला, इन्भेस्टमेन्ट एडिसनलमा पनि हुन्छ कुनै बेला, र एसेसमा हुन्छ हाम्रो इन्भेस्टमेन्ट, र इन्भेस्टमेन्ट छैन, छैन भने यो दुईवटा मात्रै हुन्छ, भनेपछि यो भित्र यो दुईवटा मात्र पर्ने भयो। एडलेस गर्नुभयो भने 2,00,000 आउँछ माइनसमा, र यो आएको एन्सरलाई नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, अर्को एक्टिभिटिज क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटिज सुरु गर्दाखेरि जहिले पनि लाइब्रेरी साइडमा सुरु गर्नु होला,
लाइब्रेरी साइड में शुरू में देखो होता शेयर कैपिटल बढ़े हो बढ़े इश्यू अफ शेयर कैपिटल भाई एक लाख ने बढ़े यहाँ लिख्नु पर्यो इश्यू अफ शेयर कैपिटल इश्यू अफ शेयर कैपिटल बढ़े एक लाख ने बढ़े लाइब्रेरी बढ़े जल्दी प्लस में ते पीछे डिबेन्चर देखो यहाँ 10% डिबेन्चर भनेर दिएको छ 1 लाख बाट 50,000 भएको छ भनेपछि डिबेन्चर भनेको लोन हो र लोन कसरी घट्छ तिरेर घट्छ त्यसो भए यहाँ लेख्नु पर्यो रिडम्सन अफ डिबेन्चर रिडम्सन अफ डिबेन्चर हामीले डिबेन्चर कति तिरेको 50,000 50,000 तिर्नु भयो भने माइनसमा त्यसपछि लङ टर्म लोन दिएको छ हेर्नुस् लङ टर्म लोन 50,000 बाट 1,50,000 भएको छ भनेपछि बढेको लोन बढेको भनेपछि लोन लिएको यसलाई लोन रिसिभ लङ टर्म लोन रिसिभ लेखिने हुन्छ इन्क्रिज इन लङ टर्म लोन लेखिने हुन्छ मैले यहाँ लेखे इन्क्रिज इन लङ टर्म लोन कतिले बढेको छ 1,00,000 1,00,000 बढेको छ र लाइबिलिटिज बढ्यो भने पैसा आउँछ प्लसमा त्यसपछि क्रेडिटर्स हुँदैन यहाँ वेजेस पेबल हुँदैन प्रोभिजन फर ट्याक्स आउँदैन रिटर्न अर्निङ कहीँ पनि जाँदैन अब आउने भनेको एउटा मात्र हो डिभिडेन्ड पेड डिभिडेन्ड पेड भनेर 25,000 दिएको छ लेख्नु पर्यो यसलाई डिभिडेन्ड पेड डिभिडेन्ड पेड डिभिडेन्ड पेड भनेर एमाउन्ट छ 25,000 माइनसमा अरू के पनि छैन के पनि आउँदैन भने फेरि यसलाई एडलेस गर्ने एडलेस गर्नुभयो भने यहाँ अमाउन्ट आउँछ 1,25,000 1,25,000 प्लस में आँस यो आकंश नेट कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटीज ये कर सके हमें नेट चेंज इन कैश निकाल्नु पर्यो यो एबीसी को एंसर आयो ए को एंसर हम 45,000 बी को हम 2,00,000 माइनस में सी को एंसर 1,25,000 प्लस में अब ये सके नेट चेंज इन कैश निकालने नेट चेंज इन कैश यह निस्किन ए को एंसर प्लस बी को एंसर प्लस सी को एंसर करें एबीसी प्लस माइनस कर हम यहाँ आइनस माइनस 30,000 माइनस 30,000 आउँछ हो र यसमा एड हुन्छ ओपनिंग ओपनिंग कैश बैलेन्स कैश बैलेन्स कैश बैंक लेखिने हुन्छ र ओपनिंग कैश बैलेन्स क्वेशनमा दिएको हुन्छ यो कैश एट बैंक भनेको छ कैश कैश बैंक भनेर दिएको हुन्छ यो सुरुको ओपनिंग हो ओपनिंग 45,000 यो यहाँ एड गर्ने 45,000 र यो एड गरिसकेपछि 30,000 माइनस में हमें 45,000 एड करू यहाँ आँस 15,000 प्लस में रो आकुएंसर भाई क्लोजिंग कैश बैलेन्स ये कर सके यहाँ हेनो यहाँ को क्लोजिंग कैश बैलेन्स यो क्लोजिंग कैश बैलेन्स मिली रहने हम क्वेश्चन ठीक है 10 मार्क्स गमें प्क्टिस पुरानों भिडियो कैश फ्लो को एकदम क्वालिटी को हेनो हाई प्र्याक्टिस गर्नुस् जति पनि आउँछ।